हेलो एभ्रिवान, वेलकम ब्याक टू नेपाल अमनानी स्कुल। स्वागत छ तपाईहरुलाई हाम्रो राइट बेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पल्सरी म्याथमेटिक्स को आज 21st क्लासमा छौं है। र 21st क्लासमा चाहिँ हामीले यो भन्दा अगाडि प्रॉफिट एन्ड लस पढिरहेको थियौं, हो त्यही कुराको चाहिँ कन्टिन्यू गर्छौं है। र आज चाहिँ हामीले प्रॉफिट एन्ड लस को एक्सरसाइज सुरु गर्छौं है त। ल क्वेशन सुरु गरौं 1 नम्बर देखि। के भन्दै छ भन्दाखेरि क्वेशन नम्बर 1 मा चाहिँ क्याल्कुलेट द परसेंटेज अफ प्रॉफिट और लॉस अन भनेर भनेको छ है। अनि यहाँ के दिएको छ, अ टेबल बट for rupees 2500 and sold for rupees 3800। ल यहाँ के भन्दै छ, एउटा टेबल किनिएको रहेछ है। र टेबल किनिएको भनिएको छ यहाँनेर। यो टेबललाई चाहिँ किन्ने बेलामा 2500 मा किनियो र बेच्ने बेलामा 3800 मा बेचियो। भनेपछि सीपी भनेको भयो 2500 र एसपी भनेको भयो 3800। देन हामीलाई यहाँ के सोधेको छ, प्रॉफिट पर्सेंट अथवा लस पर्सेंट निकाल्न भनेको हो। यहाँनेर के देखिन्छ, हियर इज एसपी ग्रेटर देन सीपी। यो भनेको प्रॉफिट को केस हो, त्यही भएर प्रॉफिट पर्सेंट भनेको कति आयो, प्रॉफिट बाई सीपी इन्टु 100% हो। यो भनेको एसपी माइनस सीपी बाई सीपी इन्टु 100%। यो भनेको कति भयो त, इन्टु 100%। 100 र 100 क्यान्सल, अनि त्यसपछि माथिबाट आयो कति, 3800 माइनस 25 भनेको 1300 बाई 25। यो भनेको कति आयो त, यो भनेको 52 आयो है। ल 52%, यो चाहिँ हाम्रो आन्सर भयो है। त्यसपछि अर्को के छ भन्दाखेरि एकौट bought for rupees 120 and sold at a 20% profit. I know. And sold for rupees 11,000 है। यो भनेको छ। अब यसमा चाहिँ हामीलाई अकोट बोट बट फर यतिमा किनिएको भनेर भनेको रहेछ है। ल हेर्नुहोस् है, हामीसँग चाहिँ एउटा कोड छ, ल एउटा कोड छ हामीसँग। यो कोड चाहिँ बट फर रुपीज 8000 सोल्ड फर रुपीज 11000। यहाँनेर के भयो त, यहाँनेर चाहिँ के भइरहेको रहेछ भन्दाखेरि सीपी 8000 अनि एसपी 11000। यो भनेको छ है। यो भनेको भइसकेपछि हामीले अब के भन्ने भयौ त, हियर यहाँनेर के भइरहेको छ, एसपी इज ग्रेटर देन सीपी। त्यही भएर यहाँनेर के हुनुपर्छ, प्रॉफिट नहीं भएको हुनुपर्छ र प्रॉफिट भनेको के हो प्रॉफिट पर्सेंट भनेको एसपी माइनस सीपी बाई सीपी इन्टु 100% यो भनेको कति आयो एसपी माइनस सीपी भनेको 11000 माइनस 8000 बाई सीपी भनेको 8000 इन्टु 100% यो भनेको 00 क्यान्सल त्यस पछाडी 3000 यो भनेको कति आयो 75/2 भनेको 37.5% यो चाहिँ हाम्रो आन्सर भयो है ल अब अर्को क्वेशन छ क्वेशन नम्बर 2 मा वर्क आउट द एसपी फर अफ है एसपी अफ हामीलाई एसपी निकाल्न भनिरहेको छ अ क्लक %20 प्रॉफिट यहाँ के भनिरहेको छ भन्दाखेरि एउटा क्लक रहिस हामीसँग घडी यस्तो खालको एउटा घडी रहिस हामीसँग अनि यो घडीलाई चाहिँ किनिएको चाहिँ 120 रुपैयाँमा र बेच्दाखेरि चाहिँ 20% प्रॉफिट में ल हेर्नुस् है अब हामीले निकाल्नु पर्ने एसपी छ है दुई तीनवटा तरिका हुन्छ म सबभन्दा सजिलो तरिका सिकाउँछु है यो निकाल्नको लागि एसपी भनेको अब पर्सेन्टेज वाला तरिका के हुन्छ 100 चाहिँ भइहाल्यो प्लस प्रॉफिट भनेको छ प्लस भयो 20% दिएको छ 20% अफ के को 20% अफ सीपी को यो भनेको 120% अफ सीपी पर्सेंट भनेको चाहिँ खासमा पर्सेंट हो 00 गयो इक्वल्स टु कति भयो त 1.2 इन्टु सीपी को भ्यालु 120 यो भनेको कति आयो 144 आयो कि जस्तो लाग्छ मलाई रोक्नु है 1.2 इन्टु 120 भनेको 144 आयो है ल बी नंबर में ए रैक बट फर रुपीज 8,123 एंड सोल्ड फर 15% लॉस ल हेर्नुस् है हामीसँग एउटा र्याक रहेछ यस्तै किताब सिताब राख्ने र्याकहरु होला बुक कपी राख्ने र्याक हुन्छ नि ठुलो हो त्यस्तै र्याक होला है यस्तो हालको एउटा र्याक रहिस हामीसँग अनि त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि यो र्याकलाई चाहिँ किनिएको चाहिँ 8000 मा रहिस र बेच्दाखेरि चाहिँ 15% घाटा लागेको रहिस देन अब एसपी भनेको के हुन्छ 100 भयो घाटा लागेको भनेको लस भएको लसमा माइनस गर्ने कति पर्सेंट 15% यो भनेको कति आयो त 0.85 इन्टु 8,123 भनेको 6,800 मा बेचेको रहेछ ल रुपीज 6,800 भनेर लेख्नु होला है यस पछाडी हाम्रो अर्को क्वेशन छ क्वेशन नम्बर 3 लाखपा बाइज 20 आइटम्स फर रुपीज यति He sells them at ₹390 each. Calculate total profit ani percentage of profit. ल अब यसको लागि चाहिँ हामीले के गर्ने भयौ त उले चाहिँ 20 वटा आइटम किनेको रहेछ केही किने होला है यति रुपैयाँमा सेल्स एट रुपीस 390 इज है यानेर के भइरहेको छ भन्दाखेरि लाखपा 22 हो है Linosta here CP for 20 item is equals to 6,123 and this CP for each item or one item by 20 300 एउटा item 300 मा बेच्नु पर्ने किनकि उले एउटा आइटमलाई 300 मा ल्याएको हो तर उले 390 मा बेचिरहेको छ भनेपछि प्रॉफिट भयो एसपी फर वन आइटम भनेको कति छ 1 आइटमको एसपी भनेको छ 390 SP is greater than CP, so profit भनेको total profit निकाल्नु पर्ने होला है total profit निकालौं सुरुमा $390 × 20 भनेको कति भयो यो भनेको ×2 39 × 2 भनेको कति हुन्छ 78 minus 6000 is equals to यो भयो अब percentage निकाल्नु पर्यो यो भनेको SP minus CP by CP into 100% यो भनेको कति आयो SP भनेको भयो -CP भनेको कति छ 6000 by CP भनेको 6000 times 100% 0000 यो भनेको कति आयो 1800 by 60 भनेको 30 ल मिल्यो है यहाँ पनि 1800 हो कहाँको 800 ल प्रॉफिट र प्रॉफिट पर्सेन्ट निस्कियो अब यो भइसकेपछि 300 आएको थियो 300 मा 30 भनेसी यो भनेको कति पर्सेन्ट भयो 30% प्रॉफिट ठीक छ अनि अब हामी जाऊ यसको नेक्स्ट क्वेशन अब चाहिँ 5 नम्बर मा चाहिँ इस्मी बाई ज्याकेट फर रुपीस कतिमा किनेको रहेछ 5000 each and prices देम रुपीज कति 7,700 इज। इफ एसपी इज रिड्यूस्ड बाई 20%, हाउ मच प्रॉफिट डज एसपी मेक? यो एउटा कुरा छ। अर्को कुरा चाहिँ के भनेको छ, वर्कआउट इच लस एज पर्सेंट। इज प्रॉफिट हो यो भयो है, त्यो एज लेखेको है। अब इसमी बाइज जैकेट फर यति 500 इच एंड दे प्राइस देम फर यति भनेर भनेको छ है। यहाँनिर के भनेको छ, एउटा ज्याकेटलाई ल हेर्नुहोस् है, यो ज्याकेट किन्दाखेरि कतिमा किनियो 500 मा र बेच्दा 700 मा। अब के भनेको छ, प्राइस देम यति भनेर भनेको छ। एसपी इज रिड्यूस्ड बाई 20%। सुरुमा एसपी कति छ, एसपी भनेको एसपी नै छ। अब न्यू एसपी भनेको चाहिँ के हुने भयो, इज इक्वल्स टू रिड्यूस भनेको छ है। पहिला सुरुमा उसको 100% अफ एसपी छ, टोटल एसपी भयो, त्यसमा 20% ले घटाउने भनेको छ अफ एसपी। यो भनेको कति आयो 80% अफ एसपी भनेको कति छ, पहिला सुरुमा 700 इजिकल्स टू कति आयो 560। देन एसपी इज ग्रेटर देन सीपी भएको हुनाले हामीले के भन्न पाइयो, एसपी इज ग्रेटर देन सीपी भएको हुनाले प्रॉफिट छ भन्न पाइयो। र प्रॉफिट भनेको एसपी माइनस सीपी हुन्छ, जुन भनेको कति भयो, एसपी माइनस सीपी भनेको 60 भयो है। ल यो पनि भयो। अब हामीलाई